नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। किसान कार्यक्रमको साथमा एनआइसी एशिया ब्याङ्क पनि साथी पनि। दर्शकबिन झापाका किसान मङ्सिर पुसमा पनि धान रोपाई गर्न थालेका छन्। जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा आएर धान सुपर जोन स्थापना भएपछि 3 बाली धान लगाउने क्रममा मङ्सिर पुसमा पनि रोपाई गरिएको हो। यसै विषयको सेरोफेरोमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौ। झापा कचन कबल गाउँपालिका वडा 5 का किसान नसिर मियाले यस वर्ष मङ्सिरको अन्त्यमा पनि धान रोपाई गरे। उनको यो रोपाई असारबाट सरेको भने होइन, वर्षमा 3 बाली लगाउन थालेपछि मङ्सिर महिना रोपाई गर्ने बेला परेको हो। मियाले 2 बिगाहा जमिनमा यस वर्ष हरदिनाथ 1 जातको धान रोपे। छिटो बढ्ने, फल्ने र पाक्ने भएपछि यो जातको बिउ उनको रोजाइमा परेको हो। बर्खे धान काटे लगतै ब्याड राखेका थिए। उनले अहिले रोपेको धान चैत अन्तिममा काट्नेछन्। किसानले चैतमै फेरि चैते धान रोपाई गर्नेछन्। उनीसँगै कचन कबल गाउँपालिकाका किसानले यस वर्ष मङ्सिरको अन्त्य र पुसको पहिलो सातामा धान रोपाई गरे। यी किसानसँगै जिल्लाभरिकै किसानले 3 बाली धान खेती गर्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन कार्यान्वयनमा आएपछि जिल्लाका किसान 12 महिना धान खेतीमा लागेका हुन्। झापा जिल्लाको कचन कबल गाउँपालिका र भद्रपुर नगरपालिकाको 3 वटा वडामा चाहिँ सुपर जोन कार्यक्रम लागू भएको हो होइन। यसमा हेर्दाखेरि चाहिँ अब हामीले विशेष गरेर काम गर्ने भनेको चाहिँ यो मेन सिजनको धान, जुन यो बर्खामा रोप्ने धान भन्दा पनि हिउँदमा स्प्रिङ राइस, जुन यो चैत्र यता चाहिँ बोरो धान भन्छन्, त्यो बोरो धानमा हामीले गतिविधिहरू गर्दै आइरहेका छौँ। र परियोजनाको जुन सुरु भएको पहिलो वर्षमा हेर्दाखेरि अहिले चाहिँ अहिलेसम्म हाल लगभग 2 वर्षमा आइपुग्दाखेरि चाहिँ चैत्य धानको क्षेत्रफल चाहिँ दोब्बरले बढेको छ। र चाहिँ उत्पादकत्व पनि चाहिँ अब यो जुन असल कृषि अभ्यासहरू कृषकहरूले अपनाएर बिउ चाहिँ तयारीदेखि लिएर यन्त्र उपकरणहरूको प्रयोग गरेर चाहिँ लागत जुन उत्पादन लागत हुन्छ त्यसमा चाहिँ न्यूनीकरण गरेर केही चाहिँ फाइदा चाहिँ धान बालीबाट पनि अलिकति वृद्धि भएको छ। सुपर जोन कार्यान्वयनपछि किसान 3 बाली धान खेतीतर्फ आकर्षित भएका हुन्। परियोजना अन्तर्गत सिँचाइ सुविधा, यन्त्र उपकरणको उपलब्धता र नवीनतम प्रविधिको प्रयोगले किसानलाई 3 बाली धान खेती गर्न सहज भएको छ। यो तपाईँको यो चाहिँ यसलाई हिउँदे धान भनिन्छ। तपाईँको मैले यो इन्टर्नको रूपमा यहाँ आइसकेपछि मैले धेरै फार्मरहरूको घरमा फिल्ड भिजिट गरेँ जसमा मैले उहाँ नासिर मियाको घरमा आइपुग्दा चाहिँ के देखेँ भन्दाखेरि उहाँले चाहिँ वर्षमा 3 बाली भित्र हुँदो रहेछ धान, जसमध्ये यो चाहिँ हिउँदे धान भनिन्छ यसलाई। तपाईँको यो चाहिँ उहाँले कार्तिकको 20 बिउ राखेर ब्याड राखेर तपाईँको मङ्सिरको 25 गएर मङ्सिरको अन्तिम हप्तामा गएर चाहिँ के गर्नुभएको छ रोप्नु भएछ। त्यस्तै उहाँले यो धानलाई चाहिँ चैतको अन्तिममा चाहिँ हार्भेस्ट गर्नुहुन्छ र त्यो धान काटिसकेपछि तपाईँको वैशाखमा फेरि उहाँले चैते धान लगाउनुहुन्छ र त्यो धानलाई उहाँहरूले साउनमा चाहिँ भित्ताउनुहुन्छ र फेरि साउनमा बर्खे धानको रूपमा फेरि अर्को बाली लगाउनुहुन्छ र त्यो धानलाई उहाँहरूले मङ्सिरमा काटेर भित्ताउनुहुन्छ। यस वर्ष सुपर जोन क्षेत्रमा बोरो धान लगाइएको छ। अन्य बाली भन्दा धानमै राम्रो फाइदा हुने भएकाले किसानहरू बर्खे धान काटेर थन्क्याए लगतै बोरो धानतर्फ लागेका हुन्। पहिला सिँचाइको सुविधा नभएकाले यसतर्फ किसानको आकर्षण थिएन। धान सुपर जोन स्थापनापछि अहिले सिँचाइको पर्याप्त सुविधा भएकाले हिउँदमा पनि धान खेती गर्न सहज भएको छ।
यहाँ लगभग पहिला सुरुमा कचन कवल चारमा नै कुरा गर्दाखेरि पहिला पाँचवटा समूह मात्रै थियो, तर समूह के को लाग्यो भनेर त्यो कुरा बाटो देखाउने भनेपछि कसैले पनि त्यहाँ समूहले पनि कुन बाटोमा जानुपर्छ भनेर त्यो हामीलाई अवस्था थिएन। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना आउने बित्तिकै 23 समूह हामी गएर आबद्ध भयौँ। आबद्ध भइसकेपछि सञ्चालक समितिको नाताले र हामीले अन्य पनि धेरै काम यसको क्रियाकलाप यसरी जानुपर्छ, हामीले कृषिमा पनि आत्मनिर्भर बन्नुपर्छ भनेर जुन डाइरेक्टर उहाँले डाइरेक्सन दिनुभयो त्यही डाइरेक्सनमा हामी काम गरेर वास्तवमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको वास्तविक किसानको हितकै लागि हो, उत्पादन वृद्धिमा र यसलाई कसरी बजारीकरण गर्न सकिन्छ, यसरी नै जुन ठाउँमा सिँचाइ पुगेको छैन त्यसरी नै उहाँहरूले कार्यक्रम जुन अगाडि बढाइराख्नुभएको छ त्यसैकै महत्त्वमा हामीले काम गरिरहेको छौँ। दुई बाली धान अनिवार्य लगाउन प्रेरित गरिरहेको सुपर जोन परियोजना कार्यान्वयन इकाइ बनियानीले 3 बाली गर्ने किसानलाई सके जति सहयोग गर्ने गरेको इकाइ प्रमुख धनबहादुर थापाले बताउँछन्। धान सुपर जोन चाहिँ किन स्थापना गरेको भन्दाखेरि खास गरी आत्मनिर्भर धानमा चाहिँ आत्मनिर्भर हुनको लागि आयातलाई घटाए होइन यसैबाट चाहिँ यसमै आत्मनिर्भर हुनको लागि गरेको र यसमा चाहिँ खास गरी अझ यो धान झापाको लागि चाहिँ एकदम उर्वर भूमि जस्तै हो यसमा यसमा चाहिँ 2 बाली धान बाली हुने सम्भावना एकदम प्रचुर मात्रामा छ र यसैमा नै यो सुपर जोन चाहिँ अगाडि बढेको छ। यसमा सुरुवातदेखि नै बिउ चाहिँ रोप्नेदेखि लिएर चाहिँ यसलाई बजार व्यवस्थापन गर्नेसम्मका सबै चाहिँ किसानका जति चाहिँ क्रियाकलाप छ त्यसमा चाहिँ सहयोग गर्दै आएको छ। सुपर जोन मार्फत जोन क्षेत्रमा गत वर्ष मात्रै 12 सौर्य सोलर सिँचाइ चढान गरिएको थियो। इकाइ कार्यालयले गत वर्ष मात्र 144 साना सिँचाइ बोरिङ किसानलाई वितरण गरेको थियो। किसान अहिले सौर्य र साना बोरिङको सिँचाइबाट धानको उत्पादनमा वृद्धि गरिरहेका छन्। यसमा चाहिँ हामीले अब 2 धान बाली गर्ने भनेपछि हाम्रो बर्खे धानमा त यहाँ धान मजाले हुन्छ, पानीको चाहिँ कुनै अभाव हुँदैन। खास गरी हामीले अब हिउँदे धान र चैते धानको लागि नै हामीले क्षेत्र विस्तार गर्नुपर्ने हुन्छ यसमा 2 धान बाली लगाउनको लागि र यसमा चाहिँ हामीले मूल कुरा चाहिँ किसानलाई आवश्यक पर्ने भनेको जल मल र बिउ भनिन्छ र जलमा चाहिँ हामीले सिँचाइको सुविधाहरू गरेका छौँ। यसमा चाहिँ स्यालो ट्युब साना सिँचाइहरू र चाहिँ सोलर पम्पबाट चाहिँ हामीले सिँचाइहरू गरेका छौँ र हालसम्ममा हामीले 2 वर्षको अवधिमा लगभग 600-700 हेक्टरसम्ममा चाहिँ हामीले विस्तार गऱ्यौँ भने र यो आगामी वर्षको कार्यक्रमबाट हामीले 1000 चाहिँ 1200 हेक्टरसम्ममा यो क्षेत्रमा चाहिँ हामीले चाहिँ सिँचाइको सुविधा पुर्याउँछौँ। हाम्रो यद्यपि हाम्रो यस क्षेत्रको चाहिँ कभरेज भनेको चाहिँ हाम्रो लगभग 2000 चाहिँ हेक्टर रहेको हो। सुपर जोन कार्यान्वयनपछि जिल्लामा धानको उत्पादकत्व वृद्धि भएको छ। गत वर्ष प्रति हेक्टर 4.69 टन धान उत्पादकत्व रहेको थियो। यस वर्ष धान वृद्धि मनक्कै हुने अपेक्षा गरिएको छ। सुपर जोन क्षेत्रमा 1925 हेक्टरमा धान खेती गरिएको छ, जसमा 2807 घरधुरी आबद्ध छन्। सुपर जोन अन्तर्गत 108 सहकारी र समूहमा किसान आबद्ध भएर धान खेती गरिरहेका छन्। यो क्षेत्रमा वर्षामा धान बाली 100% गरिन्छ भने चैते धान गत वर्ष 500 हेक्टरमा गरिएको थियो। चैते धान बालीको क्षेत्रफल यो वर्ष बढ्ने जनाइएको छ। हामीले चाहिँ यो परियोजना सुरु हुनुभन्दा अगाडि भन्दा चाहिँ अहिले चाहिँ हामीले 10-20% चाहिँ उत्पादकत्व चाहिँ वृद्धि भएको छ। खास गरी यो कारण के त भन्दाखेरि हामीले माटो सुधार गर्ने कार्यक्रमहरू गऱ्यौँ, कृषि चुन वितरण गर्ने काम, माटो सुधार गर्नमा अर्ग्यानिक म्याटरहरू चाहिँ घटिरहेको अवस्थामा हामीले चाहिँ हरियो मलहरूको प्रयोग गर्नमा चाहिँ कृषकहरूलाई चाहिँ हामीले त्यसमा सहजीकरण गऱ्यौँ। त्यसै गरेर चाहिँ गुणस्तरीय बिउहरू उहाँले चाहिँ परम्परागत एकदम पुरानो जात स्थानीय जातहरू लगाउनु भएको थियो पनि हामीले उन्नत खालका धेरै बढी फल्ने चाहिँ बिउहरू पनि हामीले दियौँ र त्यसपछि हामीले जस्तै झार व्यवस्थामा पनि हामीले चाहिँ झारनाशक विचारीहरूको प्रयोग कसरी गर्न सकिन्छ, कसरी चाहिँ लागतलाई कम घटाउने र चाहिँ बढी उत्पादन लिन सकिन्छ भन्ने हिसाबका चाहिँ झार व्यवस्थापनमा पनि उहाँहरूलाई चाहिँ हामीले सहजीकरण गऱ्यौँ र चाहिँ हामीले मेसिनेरीहरूमा पनि मेसिनेरीहरूको प्रयोगले पनि उहाँहरूको चाहिँ उत्पादन चाहिँ वृद्धि भएको चाहिँ अवस्था छ।
सुपर जोन कार्यान्वयनपछि यहाँका किसानहरू खेती गर्न उत्साहित बनेका छन्। किसानको माग र आवश्यकता अनुसार सहयोग पाउने हो भने झापामा 3 बाली धान राम्रो उत्पादन गर्न सकिने उनीहरूको विश्वास छ। 4 वर्ष अघि 1 बाली मात्र धान उत्पादन गर्ने गरेका यहाँका किसानहरू अहिले कम्तीमा 2 बाली अनिवार्य र यो वर्षदेखि 3 बाली धान खेती गर्न थालेका हुन्। 3-4 वर्ष अगाडि भन्दा जुन परियोजना आइसके पश्चातको अवस्थामा धान उत्पादनमा धेरै नै वृद्धि भएको छ, जुन 80% नै वृद्धि भएको हामीले पाएका छौँ। गत वर्ष हामीले जुन 73-74 चाहिँ हामीले रिक्वेस्ट गरेर किसानहरूलाई धान रोप्न 2 बाली धान रोप्नुपर्छ भनेर लगाएका थियौँ भने 74-75 चाहिँ उहाँहरू आफै इच्छुक भएर हामीले क्यालकुलेसन गरेको भन्दा हामीले चाहिँ जुन 500 हेक्टरभन्दा बढी उत्पादन हुँदैन होला भन्ने सोचेका थियौँ, 700 हेक्टरभन्दा बढी उत्पादन भएर हामीलाई चाहिँ धान बिक्री गर्नलाई धेरै समस्या भएको थियो। र जुन हामीले प्रधानमन्त्री कृषि परियोजनामा जुन प्रोत्साहन अनुदान वितरणको रकम आउँछ त्यो रकम जतिको दरले हामी 1 हेक्टर बराबर यति दिन्छौँ भनेर जुन कुराको निर्णय गरेका थियौँ, क्यालकुलेसन गरेका थियौँ, त्यसलाई चाहिँ हामीले डबल नै फर्को मार्नुपर्ने अवस्था भयो। सिँचाइ सुविधा र गाउँपालिकाको सबै स्थानमा विद्युत नपुगेकाले विगतमा वर्षे बाहेकको सिजनमा धान लगायत खेती गर्न यहाँका किसानहरूसँग विकल्प थिएन। अब पुरानो त्यस्तै अवस्था छैन। यो जोनले चाहिँ यहाँको कृषकहरूको लागि धेरै नै सुविधा अहिले भएको छ। जोन आएर यसले चाहिँ बिउहरू, यसमा लाग्ने रोग किराहरूको बारेमा र लगाउने तरिका प्रविधिहरूको बारेमा पनि यसले चाहिँ यहाँका किसानहरूलाई सहयोग गरिरहेको छ र नयाँ नयाँ प्रविधिले गर्दाखेरि यहाँ अहिले उत्पादन पनि बढेर गएको छ सधैँ विगतका वर्षहरू भन्दाखेरि, र यसले धेरै नै सुविधा अहिले गरेको छ यहाँनिर आएर। स्वदेशी लगानीमा सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मुलुककै पहिलो परियोजना हो। परियोजनाले झापामा सुपर जोन स्थापना गरी धान खेतीको विस्तारमा सघाउ पुर्याइरहेको छ। धान सुपर जोनले नयाँ प्रविधि र प्राविधिक ज्ञान यथेष्ट मात्रामा किसानलाई प्रदान गर्न सकेमा धानमा रुमलिएको परनिर्भरता हट्ने विश्वास गरिएको छ। सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ। माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ। याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिंक र बोरुन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ। तपाईँलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। साल्ट ट्रेडिङ कर्पोरेसन। संचार न तो जात हुन्छ न तो विचार, हामी पार्छौं जन आवाजलाई साकार। जहां जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी। दर्शकबिन, 2 वर्ष अघिसम्म मोरङको कटहरी गाउँपालिकाका महिलाको परिचय गृहिणीमा मात्र सीमित थियो। यस गाउँपालिका वडा नम्बर 7 तकिया क्षेत्रका महिलाले व्यवसायिक कृषि फार्म सञ्चालन गरेपछि अहिले परिचय फेरिएको छ। कसरी चल्दैछ तकिया कृषि फार्म विषयमा तयार पारिएको सामग्री अब प्रस्तुत गर्दैछौ। ।
दुई वर्ष अघिसम्म गृहिणी जीवन बिताइरहेका महिलाहरूले कृषिमा केही गर्ने सोच बनाए। कृषिलाई नयाँ प्रविधि र आयामका साथ व्यावसायिक रूपमा अगाडि बढाउने सोचमा रहेका पाँचजना महिलाको सपना यति बेला साकार भएको छ। जति बेला पाँचजना महिलाको सोच समूहले मोरङको कटहरी गाउँपालिका वडा नम्बर 7 तकियामा 20 बिघा जमिन भाडामा लिएर कृषि व्यवसाय सञ्चालन गर्न सफल भए। धेरै सोच र छलफलपछि उनीहरू व्यावसायिक रूपमा अर्ग्यानिक कृषि उपज गरी बिस्तारै आत्मनिर्भर बनाउने लक्ष्यका साथ अगाडि बढिरहेका छन्। कृषि प्रधान देश भइकन पनि कृषिप्रतिको जुन विकर्षण छ, यो विकर्षणलाई एउटा चाहिँ मध्यनजर गरेर हामी आफैले हाम्रो जस्तो सबै कुरा अनुकूल भएको देशमा चाहिँ अब कृषिलाई प्राथमिकता दिँदै हामी युवाहरूले नै अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ यो आधुनिक कृषि फर्म हामीले स्थापना गरेका छौँ। 20 बिघा जमिनमा अहिले यो सुरुवात गरेका छौँ र 15 बिघा जमिन मा हामीले माछाका लागि पोखरीहरू स्थापना गरेर माछा उत्पादनको प्रक्रिया समेत थालनी भइसकेको छ र अन्य 5 बिघा थप 5 बिघा जमिन अहिले खाली छ र यो खाली जमिनमा पनि हामीले कुखुरा उत्पादन, त्यस पछाडि गाई पालन, सब्जी उत्पादनका कार्यक्रमहरू सँगै जोडेर एकीकृत रूपमा चाहिँ लाने हामीले सोच बनाएका छौँ। विद्या कुमारी खतिवडा खनाल, नरमाया भट्टराई, गीता देवी आपगाई, बबिता अधिकारी र अनिता अधिकारीको समूह कृषि पेसालाई आधुनिकीकरण गर्दै आत्मनिर्भर बन्ने उद्देश्यले तकिया कृषि फर्म स्थापना गरी सक्रिय भएका छन्। मोरङको कटहरी गाउँपालिका वडा नम्बर 7 तकियामा सुरु भएको फर्म 2074 फागुन 28 गतेदेखि सुरु भएको हो। पाँचजना महिला उद्यमीहरूको सक्रियतामा सुरु भएको फर्मबाट पहिलो चरणमा माछा उत्पादन हुन थालेको छ। अहिले हामीले माछा उत्पादनबाट सुरु गरे तापनि यसलाई अलिक बहुआयामिक ढङ्गले अन्य कृषिमै आधारित अन्य उत्पादनहरूमा पनि विस्तार गर्दै लाने हामीले सोच बनाएका छौँ। एउटा देशले, राज्यले भनौँ, सरकारले भनौँ, नाराको रूपमा कृषिलाई प्राथमिकता दिने भनेर धेरै कार्यक्रमहरू अगाडि त बढाएको छ। हामीले पनि त्यसबाट केही सेवा सुविधाहरू नलिएका होइनौँ। तथापि अब माछा भनिसकेपछि यो सर्वप्रथम पानीसँग सम्बन्धित विषय हो र पानीको सुविधा मा एउटा यो हामीलाई चुनौती छ। अनि दानाहरू, एउटा चाहिँ पोसिलो दानाहरू जो सर्वसुलभ तरिकाले प्राप्त गर्ने कुराहरू, माछाका भुराहरू सर्वसुलभ तरिकाले चाहिँ प्राप्त गर्ने कुराहरू, यो च्यालेन्जिङ नै छ हाम्रो लागि। तथापि यी चिजहरूको पनि हामी आफैले व्यवस्थापन गरेर अगाडि बढ्ने चाहिँ जमर्को गरिराखेका छौँ। कुल पुँजी 80 लाखबाट सुरु भएको फर्मका लागि सरकारले 24 लाख अनुदान उपलब्ध गराएको छ। 20 बिघा क्षेत्रफलमा फैलिएको फर्ममा 15 बिघामा माछा पोखरी निर्माण गरिएको छ। अहिले हामीले पहिलो चरणमा हामीले पोहोर 74 साल माघ 8 गते हामीले यसको यहाँ कृषि फर्ममा सुरुको पहिलो चरणमा माछा उत्पादनको लागि आवश्यक पर्ने पोखरी खन्न सुरु गरेर हामीले पहिलो चरणमा माछाको लागि यो 15 बिघा क्षेत्रफलमा जम्मा हाम्रो 20 बिघाको टोटल क्षेत्रफलमध्ये 15 बिघाको माछाको लागि चाहिँ 18 पोखरी निर्माण सम्पन्न गरिसकेपछि ती 18 पोखरीमा माछाका भुराहरू विभिन्न 7 जातका कार्ब जातिका 7 जातका माछाका भुराहरू प्लस ठुला माछाहरू हाम्रो अहिले उत्पादनको चरणमा भइरहेको छ, उत्पादन भइरहेको अवस्था छ। अब हामीले चाहिँ स्थानीय उत्पादन बढाउनको लागि हामीले अलिक व्यवसायीकरणमा जोड दिएका छौँ। यसमा चाहिँ नेपाल सरकारले पनि हामीलाई सहयोग गरिरहेको छ र अझै सहयोगको पनि अपेक्षा छ। माछा पोखरीबाट माछा उत्पादन सुरु भइसकेको छ। सञ्चालनको वर्ष, नयाँ प्रविधि र आयामका साथ अघि बढेको फर्मले बाह्य मुलुकबाट आउने माछाको व्यापार प्रतिस्थापन गर्दै आत्मनिर्भरताको बाटो लम्कने सोच बनाएको छ। अहिले सरकारको जुन एउटा योजना छ कि आयातलाई प्रतिस्थापन गरी स्थानीय उत्पादनहरूलाई चाहिँ बढाउनका लागि जुन सरकारको नीति छ त्यो नीतिलाई हामीले सहयोग पुर्याउनका लागि र पुरानो परम्परागत जुन कृषि हाम्रो तरिका थियो त्यसलाई चाहिँ व्यावसायिकरण गर्ने, त्यसलाई आधुनिकीकरण गरेर चाहिँ यही कृषिबाटै
एउटा चाहिँ भनौँ न यहाँ स्थानीय मान्छेहरूलाई पनि रोजगारको अवस्था सिर्जना गर्ने र हाम्रा आफ्ना आय आर्जनका अवस्थालाई पनि सुदृढ गर्ने गरी उद्देश्यले हामीले स्थापना गरेका हौँ। अहिले साना ठुला गरी 18 पोखरी निर्माण गरी माछा पालन सुरु भएको छ। बिस्तारै यस क्षेत्रमा तकिया फर्मले माछासँगै कुखुरा बङ्गुर बाख्रा गाई भैँसी पालन पनि सुरु गर्ने सोच बनाएको छ। फर्मले निकट भविष्यमा व्यावसायिक तरकारी खेतीसँगै फलफुलको खेती समेत सुरु गर्ने तयारी गरेको छ। पहिले हामी 5 महिलाहरूले गरेर नयाँ एउटा नयाँ खालको नयाँ प्रविधि तरिकाले कृषिलाई नौलो आयाम ल्याउनको लागि हामीले यो नयाँ फर्मको उत्यो गऱ्यौँ, छलफल गऱ्यौँ पहिले। अनि यसले कृषिबाट पुरानो परम्पराले कृषिमा कृषकहरूलाई धान्न गाह्रो भएले नयाँ परम्पराले गर्दाखेरि केही आय आर्जनका बाटोहरू पनि नयाँले अलिक राम्ररी आउँछन् होला, देशमा केही दिन पनि सकिन्छ, आफूलाई पनि केही हुन्छ भनेर तत्काल त हामीले माछाको लागि मात्रै गरेका छौँ। आगामी दिनमा हामीले यहाँ पशु कुखुरा पालन अर्ग्यानिक सागसब्जी त्यो खेती पनि गर्ने हामी उसमा छौँ, अपेक्षा छौँ। 15 दीर्घकालीन योजनाका साथ अगाडि बढाइएको फर्मले चालु वर्षमै राम्रै आमदानी गर्न सफल भएको छ। 6,50,000 व्यापार भएको छ। आगामी वर्ष 24,00,000 जतिको व्यापार गर्ने सोच रहेको छ। गत वर्षदेखि नै व्यवसायलाई रणनीतिक रूपमा अगाडि बढाइएको छ। सुरुवातमा हामीले सरकारी तवरबाट कृषि अहिले अनुदान पाइँदो रहेछ, हामीले कृषि अनुदानबाटै यो सुरु गरेका छौँ होइन। त्यसपछि अलिअलि आफ्नो पनि सबै मिलेर आफ्नो पनि त्यसले नपुगेर धान्न नसकेर आफ्नो पनि पुँजी लगाएर गरेका छौँ। अहिले तत्काल हामीलाई सरकारको अनुदान स्वरूप 24,00,000 रुपियाँ पायौँ। त्यसपछि हामीले अरू थपेर झन्डै 80-90,00,000 हाराहारीमा हाम्रो यो प्रोजेक्ट सुरु भएको छ। अहिले तत्कालमा त हामी सन्तुष्टै छौँ, तर आगामी दिनमा सरकारले पनि हामीलाई धेरै कुरा हेर्दाला भन्ने आश छ। जुनसुकै सरकार आए पनि कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर धेरै बजेट विनियोजन गरेका हुन्छन्। सरकारले किसानलाई अनुदान पनि दिएकै हुन्छ। वर्षेनी हजारौँको संख्यामा कृषि पेसा अप्नाउनेहरू पनि उल्लेख्य छन्। तर पनि त्यसले सार्थकता नपाएको अवस्थामा महिलाहरूको सक्रियतामा सञ्चालित तकिया कृषि फर्म एउटा नमुना बन्न सक्ने विश्वास गरिएको छ। हाम्रो यस तकिया कृषि फार्म भनेर हामीले 5 सञ्चालकहरू मिलेर महिला उद्यमीहरू मिलेर चाहिँ हामीले सञ्चालन गरेका छौँ। हामीले भर्खरै हामीले थालन भएको यो वर्ष दिन भयो। त्यसमा अब हाम्रो धेरै नै भावी नीति लिएर हामी धेरै नै अगाडि बढ्न खोजिरहेका छौँ। अब अहिले तत्काललाई चाहिँ हाम्रो माछालाई मात्रै केन्द्रित भइरहेका छौँ। हामी अहिले माछा 18 पोखरीमा हामीले माछा लगाएका छौँ, जसको क्षेत्रफल 20 उहाँ अध्यक्षज्यूले भनिहाल्नुभयो होइन। त्यसमा माछा लगाएका छौँ, प्लस हामीले त्यो 5 पनि अब हामीले बाख्रा पालन गर्ने उद्देश्य छ। हाम्रो कुखुरा पालन, हाँस, बङ्गुर, सुँगुर, अब दुग्धको उत्पादनमा अहिले दुधहरूको लागि पनि हामीले अलिक उन्नत जातका गाईहरू ल्याएर चाहिँ हामीले त्यसलाई अझ वृद्धि गर्ने भन्ने हाम्रो उद्देश्य रहेको छ। किसानहरूका लागि आएका कार्यक्रम किसानसम्म पुग्न अझै नसकिरहेको अवस्थामा यस्ता कृषि फर्मलाई सहयोग गर्नु सरकारको दायित्व हुन आउँछ। टाटा बाठाले उद्योग दर्ता गरेर अनुदान लिने तर वास्तविक किसानलाई भने उद्योग दर्ता गरे अनुदान पाइन्छ भन्ने सामान्य ज्ञान समेत हुँदैन। सरकारले कृषिमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। सरकारको लक्ष्य प्राप्तिमा यस्ता फर्मको विकासले सहयोग हुनेमा कुनै दुविधा छैन। र बाँकी रहेको अलिकति हाम्रो क्षेत्रफलमा थोरै हामी रुखहरू पनि बिरुवाहरू पनि लगाएर बाँकी जुन अलिक जग्गाहरू छ त्यसमा बाँकी राखेर कुखुराहरूको लागि राखेर पनि अलिक उच्च जुन पारिलो छ नि जुन त्यसमा चाहिँ उत्पादन गर्न पनि अलिक अफ्ठ्यारो, रुख बिरुवाहरू लगाउन सक्यो भने त्यसले अझ हामीलाई आम्दानी कुनै पनि ठाउँ हाम्रो खाली नहोस् यसलाई चाहिँ पुनः हामीले उपयोग गर्न सकौँ भनेर हामीले रुख बिरुवा पनि लाएर हामीले अस्ति 1500 बिरुवा हामीले लगाइसकेका छौँ। अब प्लस अब कतिसम्म बाँच्छ त्यसलाई फेरि अर्को वर्ष फेरि हामी त्यसलाई पनि वृद्धि गर्दै लानेछौँ। र बङ्गुर पालनहरू त हाम्रो यो छँदैछ, हाम्रो उद्देश्यमै पर्छ। आफ्नै परिश्रम र योजनाका साथ व्यावसायिक कृषि कर्ममा जुटेका यस्ता फर्मलाई सरकारी अनुदानको बारेमा जानकारी छैन। सरकारले हरेक वर्षको बजेटमा किसानलाई अनुदान दिँदै आएको छ।
महिलाहरूको सक्रियतामा सञ्चालित यस्ता कृषि फर्मलाई सरकारले प्रोत्साहन गर्न सकेमा सरकारले लिएको कृषिमा आत्मनिर्भरताको लक्ष्य भेटाउन कठिन हुने छैन। संचार न त जात हुन्छ न त विचार, हामी पार्छौं जन आवाजलाई साकार, जहां जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ, जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी। सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ। माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ। याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिंक र बोरुन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ। तपाईँलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। साल्ट ट्रेडिङ कर्पोरेसन। दर्शकबन, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईँको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईँसँग भएको सूचना लिन्छौँ, ज्ञान सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँ हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईँबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना ज्ञान सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईँको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बधाई दिनुहोस्। नमस्कार। किसान साथी सबै बाँचेका छौँ। किसान, किसान, किसान।